नमस्कार, म दशरथ राई। आज म तपाईँहरूलाई आफू बसेको ठाउँको, आफूले खेती गर्न चाहेको जग्गा जमिनको अथवा आफूले व्यवसाय गरिरहेको, कुनै आफूसँग फार्म भई सञ्चालन गरिरहेको ठाउँको, भूगोलको, हावापानीको स्थिति अथवा अल्टिच्युड अथवा समुद्री सतहदेखि त्यो कति उचाइमा पर्छ भन्ने बारेमा सेयर गर्न गइरहेको छु। त्यो किनभने हामीले खेती गर्नको लागि त्यो अल्टिच्युड, त्यसको हावापानीको हाइट बिना कुन खेती लगाउने भन्ने कुरो थाहा हुँदैन। त्यसो भएको हुँदा हामीलाई त्यसको हाइट कति छ, यो समुद्री सतहदेखि कति माथि छ, र समुद्री सतहदेखिको हाइट जे जे हुन्छ त्यसैले गर्दाखेरि नै खेतीहरूलाई पनि प्रभाव पारेको हुन्छ। कुन फलफुल अथवा कुन खेती त्यहाँ हुने अथवा कुन नहुने भन्ने कुरो पनि यो अल्टिच्युडले नै गर्छ अथवा यसको समुद्री सतहको उचाइले नै गर्छ। अब हामी प्लानिङ गरिरहँदा फिल्डमै गएर गर्न असम्भव हुँदाखेरिको हकमा, फिल्डमा हामीसँग त्यसको साधन पनि छैन, त्यसको टुल्स पनि छैन, मेसिन पनि छैन भने अब केही अनुमान त गर्नुपर्ने हुन्छ। र प्लानिङ गर्नको लागि हामीले ल्यापटपमा रहेर मोबाइलबाट पनि त्यसको अल्टिच्युड थाहा पाउन सकिन्छ, कोठामै बसेर होइन। पूर्वको जमिनको अल्टिच्युड म पश्चिममा बसेर थाहा पाउन सकिन्छ, पहाडको जमिनको अल्टिच्युड म तराईमा बसेर थाहा पाउन सक्छु, अथवा पहाडको माथि सगरमाथाको टुप्पामा बसेर पनि तल तराईको अनि जहाँसुकैको पनि अल्टिच्युड थाहा पाउन सकिन्छ, त्यो चाहिँ इन्टरनेटको माध्यमबाट। अब इन्टरनेटमा जाने, त्यसपछि यो गुगल सर्चमा जाने, त्यसपछि यहाँ सर्च अप्सन आउँछ, सर्चको यो बक्समा जिओओ जिएलई गुगल टिएआरटिएस अर्थ थिचेपछि हामी गुगल अर्थ देख्छौँ। सर्च गर्ने, सर्च गरिसकेपछि यहाँ गुगल अर्थ आउँछ, यसमा क्लिक गर्ने। आज म तपाईँहरूलाई मेरो आफ्नो जिल्ला खोटाङ जिल्ला रावबिसे गाउँपालिका वडा नम्बर 3 चिउरीबासमा रहेको भूगोलको केही बारे, त्यसको बारेमा कसरी हेरिन्छ भन्ने म सिकाउन गइरहेको छु। लन्च अर्थ भनेको छ, मैले लन्च अर्थ थिचेँ। लन्च अर्थ थिचेपछि खुल्दैछ, अब हामी गुगल अर्थभित्र जाँदैछौँ। साँच्चै यो एउटा पृथ्वी जस्तै हामी माथि अन्तरिक्षबाट देखिने जस्तै देखिन्छ, पृथ्वी नक्सा देखिरहेका छौँ, आकारहरू देखिरहेका छौँ, यो खुल्दै गरेको सङ्केत देखाइरहेको छ। अलिक यो निकै यसलाई समय लाग्छ लोड हुन। लोड हुँदैछ, लोड हुँदै गरेको हुनाले यो चलिरहेको छैन। अब हामीले एउटा हाम्रो आफ्नो हातमा आएको छ यो पृथ्वी, यसलाई हामीले जता पनि घुमाउन सकिन्छ थिचेर, पूर्व पश्चिम उत्तर दक्षिण जसरी पनि घुमाउन सकिन्छ, रोल रोल गर्न सकिन्छ यो हामीले। अब यसरी घुमाएर पनि हामी हेर्न सकियो आफ्नो ठाउँ, आफ्नो घर होइन, आफ्नो ठाउँ, आफ्नो जमिन, आफ्नो स्थानहरू, आफ्नो भूगोल। अब ट्याक्कै हामीलाई त्यही ठाउँ पुग्नको लागि भने अब यो घुमाउँदा घुमाउँदा अप्ठ्यारो भयो भने हामी यहाँ सर्च बटन चाहिँ देब्रेमा माथि, देब्रे साइड माथि सर्च त्यहाँ क्लिक गरिसकेपछि सर्च भन्ने आउँछ, यो सर्चमा हामी थिच्छौँ।
सर्चमा हामी थिचेपछि आफ्नो देशको नाम राखौं हैन नेपाल भन्ने नेपाल राखौं नेपाल राख्ने बित्तिकै अब यहाँ तल नेपाल देखाएको छ हामी नेपाल थिचौं नेपाल थिच्दाखेरि अब हामीलाई नेपालमा नेपाल घुमाएर ल्याइदिन्छ यो गुगल सापले नेपाल देखिएको छ अब हामीले देख्दै छौं नेपाली नेपालको तस्बिर आयो नेपालको आकार आयो यति हो भनेर अन्य धेरै उपयोगी चीजहरु हामीले यसबाट थाहा पाउन सक्छौं तर आज हामीलाई चाहिएको भनेको अल्टिट्युड उचाइ अथवा हाइट है क्यामेरा देखाइरहेछ 1049 केएम भनेको छ हैन अल्ट अफ द क्यामेरा एभोव ए एरिया लेभल भनेको छ है 1049 किलोमिटर माथिबाट खिच्दा यस्तो देखेको छ भनेको यो लङ्गिट्युड यो अल्टिट्युड यो ल्याटिट्युड यो लङ्गिट्युड भन्छ यहाँ नेर राखेको छ यो हामीलाई यसको बारेमा पनि थाहा छ हैन नर्थ इस्ट ढल्केको उता 8 डिग्री ढल्केको भन्ने छ यो यहाँ देखाएको छ मैले तल यो देब्रेपट्टि पुछारको किनारमा यहाँ औल यो माउस हल्लाइरहेको छु यहाँ तपाईहरुले क्यामेरा त्यसपछि 1049 किलोमिटर त्यसपछि 25.1 हैन भनेको छ त्यो चाहिँ यो रातो टिक भएको स्थानको देखाएको है मैले हात यहाँ नेपालको रातो हातले देखाएको छु त्यो उदोमण्डल चुच्चो भएको छ यसले चाहिँ त्यो देखाइरहेको छ अब यसको यहाँको अल्टिट्युड कति छ भन्दाखेरि अथवा यो रातोले हैन यो माउस रहेछ हामीले माउस लगेर जहाँ छुन्छौं यो रातो अघि मैले त्यो भनेको होइन रहेछ हामीले यो माउस चाहिँ जहाँ खेलाउँछौं जहाँको जतासुकै लगेर खेलाउँछौं त्यही स्थानको चाहिँ उया तल देखाउँदो रहेछ हैन जस्तै यो 801 मिटर भनेको छ यो हाइट हो है अल्टिट्युड यहाँ छ वास्तवमा हामीले चाहिएको भनेको अहिले यही हो हामी कुनै पनि भूमिको कुनै पनि भूगोलको आफ्नो बसेको स्थानको अथवा आफूले खेती गर्न खोजेको ठाउँको अल्टिट्युड अनुमानित हामीले यहाँबाट देख्न सक्छौं यो जहाँ हो त्यहाँ माउस लगाएर छोड्ने अनि तल हेर्ने है तल हेर्दाखेरि मैले यो माउस राखेछु अहिले यहाँ राख्दाखेरि 1229 मिटर देखाएको छ अब नेपालको खोटाङ जिल्ला खोज्दै छु खोटाङ जिल्ला पहिला जाने आफ्नो जिल्ला जाने हैन यहाँ हामीले जूम गर्दै माउसले त्यो माउसको रोल स्क्रल गर्यो भने आफै जूम हुन्छ अथवा यो प्लसमा थिच्दै गयो भने पनि बढ्दै जान्छ है बढ्दै जान्छ अब यहाँ नामहरु पनि देखा पर्छ एकछिन वेट पनि गर्नु पर्छ वीरगञ्ज देखायो यता ललितपुर देखायो काठमाडौँ देखायो है काठमाडौँको कति हो ललितपुरको कति हो यहाँ देखाउँदै छ तल यसको हाइट ललितपुर 1400 देखाएको छ है लहान त्रियुगा धरानको कति छ 964 देखाएको छ भोजपुर यहाँ देखिएको छ भोजपुरकै वरिपरि वर्ष खोटाङ मैले अझै जुम गर्दै जाने हैन जुम प्लस थिच्दै जाने अथवा माउस छ भने माउसको गर्ने अथवा हाम्रो ल्यापटपमा माउस छैन भने यो प्लस थिच्दै जाने प्लसमा क्लिक गर्दै जाने क्लिक गर्दै गएपछि अझै जुम गर्ने हामी यो भोजपुरकै वरिपरि छौँ भोजपुरकै वरिपरि यहाँ दिक्तेल भन्ने देखियो कि दिक्तेल भन्ने देखेपछि यसलाई अलिकति हातले सारौँ सेन्टरमा होइन यो किनभने छेउमा फेरि हराइजान्छ यसलाई अझ हामीले जुम गर्दै तानौँ जुम गर्दै तानौँ जुम गर्दै तानौँ जुममा क्लिक गर्दै जाँदाखेरि अब आउँदैछ अब यो हामीलाई यो यसो हेर्दा केही थाहा छैन होइन यो हाम्रो मस्तिष्कको रेसाहरू जस्तो मात्रै देखियो तर अब यहाँ नाम आउँछ त्यही भएर एकछिन पर्खिनुपर्ने हुन्छ पर्खिँदाखेरि नाम आइसकेपछि हामीले फेरि त्यसलाई फेरि जुम गर्छौँ नाम आइसकेपछि अथवा तपाईँहरूलाई यो गुगल अर्थ चलाउन त आउँछ पनि होला यहाँ मैले लामी डाँडा देखिसकेँ लामी डाँडा अझै हामी सेन्टरमा ल्याउँ लामी डाँडाकै वरिपरि पर्छ होइन पहिलाको लामी डाँडा गाविस हो मेरो चिउरीबास भन्ने यो चिउरीबासमा गएर म मेरो अल्टिट्युड है हाइट खोज्दैछु त्यहाँ को कुन खेती हुनसक्छ सम्भावित खेतीहरू होइन अनि त्यो खेतीले मागेको हाइट छ कि छैन अनि हाम्रो एरियामा को कुन खेती हुन्छ को कुन अन्न बाली हुन्छ होइन को कुन बोट बिरुवा हुन्छ हावापानी के हो होइन त्यो पत्ता लगाउनको लागि हामी अल्टिट्युडमै जानुपर्छ त्यसको लागि लामी डाँडामा जाँदैछु म लामी डाँडामा गएर जुम गर्दैछु अझ जुम जुम
मैले जुम गर्दै छु जुम गर्दै छु यहाँ सायद यो रात देखिरहेछ यो एयरपोर्ट हुन सक्छ यो पुरानै एयरपोर्ट देखाइरहेछ किनभने अहिले पीच भइसकेछ तर यो पुरानै एयरपोर्ट देखाइरहेछ तथापि यो पुरानो होला केही छैन अपडेट नभएको हुन सक्छ तथापि मैले एयरपोर्ट लाई जुम गरे एयरपोर्ट यस्तो देखिएको छ अब एयरपोर्ट पछि यो यता गएर मलाई यो थाहा छ यो ठुलो आहाल हुँदै यो भन्ज्याङ हुँदै यो गाविस भवन छ यहाँनिर यहाँ गाविस भवन देखिरहेछु मैले त्यसपछि यता आएपछि यो त गाविस होइन आहाल रहेछ यहाँ आहाल रहेछ आहालपछि केही जङ्गल छ जङ्गलपछि हामी यता आउँछौँ यता पसेपछि हामी यो भन्ज्याङ स्कुल आइपुग्छौँ हाम्रो भन्ज्याङको स्कुल यहाँ छ विश्वज्योति विश्वज्योति मैले जुम गरेँ विश्वज्योति यहाँ देखिरहेको छ विश्वको सडक छ हामीले यसलाई भन्ज्याङ भन्छौँ र यो एउटा लेखरको उकालो गएको सडक हो यसरी उकालो लेखरको उकालो जान्छ यो माथि बिजुले निस्कन्छ भने यो चाहिँ चिउरीबासपट्टि आएको छ यो पनि बिजुले जोड्छ यो सडक म चिउरीबास आउँदैछु यो डुडे गैरा हुन्छ डुडे गैरा हामी चिउरीबासको त्यहाँ रहने वरिपरिकोलाई थाहा छ अनि यहाँ लुङ्गुर खोला छ यहाँ लुङ्गुर खोलामा पुल देखेको छ यी तल है लुङ्गुर खोलाको कति रहेछ त अल्टिच्युडभन्दा 1152 मिटर देखाएको छ अब हामी लुङ्गुर खोला तर्दै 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 वारी आउँछौँ वारी हाम्रो यो गाउँ यो चाहिँ छ होइन गाउँ हुँदै हामी टर्निङ घुम्दै सडकै सडक पछ्याउँदै आउँछौँ जङ्गलै पुरा देखाएको छ यहाँ हामी जङ्गलै जङ्गल घुम्दै आइरहेको छौँ अब म अलिकति यसलाई जुम आउट गर्छु किनभने मैले हेर्नु छ कतापट्टि हामी जाने भनेर हामी कता जाने भनेर हाम्रो घर कता हो अब चिउरीबास खोज्नु पऱ्यो यो माथिबाट भएकोले सजिलो चाहिँ छैन पत्ता लाउन एकदमै गाह्रो छ म खोज्दैछु कहाँ आइपुग्यो भनेर यता हामी अलिक पत्ता लाउन सकिरहेको छैन यहाँ हामी आयौँ त्यसपछि अझै हाम्रो कता हो त भन्दा बिजुली देखाइरहेको जस्तो लागेछ मलाई आँखा पोखरी आयो यो त माथि मगरी देखायो हामी एकैछिनमा धेरै पारी पुग्छौँ यताबाट आएर सायद हाम्रो यतै हुनुपर्छ भइरहेको छ सायद यहाँ देखाउनुपर्छ म यो के देख्दैछु भने ए म हाम्रो गाउँ पुगिसकेँ यहीँ रहेछ अघि हामी हाम्रो गाउँलाई यहाँ देखेको छ यो बाटो हुँदै यताबाट लुङ्गुर खोला हुँदै आएर हामी हाम्रो गाउँ यहाँ देखेको छ अहिले हामी 2857 मिटर माथि छु होइन अब हामी यो ठाउँको मैले यहाँ चिउरीबास भन्ने देखिसकेँ चिउरीबासमा पनि हाम्रो यो तल हाम्रो ध्यानबहादुर राईहरूको घर हो यो यहाँ घरमा यो खेत छ यो खालागरा हो यो ठुलो खेत देखेको छ यो खालागराको ठ्याक्कै यसको अल्टिच्युड कति छ त भनेर अहिले हामीले हेर्दाखेरि यसको अल्टिच्युड कता गयो अल्टिच्युड 1354 देखायो होइन यहाँनिर मैले माउस राख्दा अब त्यसै गरी तलतिर हाम्रो अन्तरे बाजेको घरमा लाँदाखेरि 1332 भएको छ यो एरियामा है 1332 अलिअलि पनि यसलाई फरक पर्छ तल घडी एरियामा 1273 देखाएको छ अनि त्यसपछि हामी अब यो हामी लगभग अब यो तल गैरी खेतमा जान्छौँ
गैरी खेतमा यहाँ निर हाम्रो ठूलो गरा देखेको छ यो ठूलो गरा हो हाम्रो गरा हो यसको अल्टिट्युड देखेको छ 1332 छ यहाँ हैन अनि त्यस्तै अर्को अलि तल्लो गरा 1332 27 हुँदै घट्दै गएको छ अब यहाँ शिवल डाडा छ शिवल डाडा हो यो शिवल डाडाकै देवताथानकै कति रस त भन्दा 1336 देखाएको छ त्यसपछि शिवल डाडा हाम्रो अन्तरे बाजेहरुकै यो एरिया हो यो एरियाको अनुमानित कुनै ठाउँमा राख्दा 1330 देखाएको छ यसैगरी अब हाम्रो धनबहादुर राईहरुकै छ पर्छ तल बारी खेत डाडा भन्ने खेत डाडाको हामीले यो एरिया हो यो एरिया अहिले बाजो छ हैन यसमा कुन खेती लाउन सकिन्छ त यो बाजोको लागि कसरी सदुपयोग गर्न सकिन्छ त भन्दाखेरि यो एरियालाई मैले सिरान गरातिर लड्दै जाँदाखेरि 1293 1285 84 77 हुँदै हैन 1277 76 हुँदै गएको छ मैले अझै जुम गर्दाखेरि अलि एक्चुअल हुन सक्छ अझै जुम गर्छु जुम गर्दाखेरि कति देखाएछ 1266 जति जुम गरे पनि खासै फरक पर्दैन रहेछ जुमले फरक पर्यो हैन 1200 पुछार तिर 1262 पर्यो हैन 1262 पर्यो हाम्रोमा 1262 हाम्रो यो अंश यो गाउँको हैन गर्न सकिने भनेको 1200 देखि रहेछ यो खेत डाडा भयो गैरी यो सिबल डाडा भयो गैरी खेत भयो अब यहाँ देवराज राईहरुको बारी एरिया पनि अलिकति यहाँ हैन केही गर्न सकिने सम्भावित एरिया हो यो एरियामा पनि 1388 देखाएको छ त्यसका त्यसै गर्दा यो हाम्रो अन्तरी बाजेहरुको बारीमा पनि सम्भावित एरिया हो यहाँ यहाँ हाम्रो कान्छा बाजेहरुको पनि छ कान्छा बाजेहरुकोमा 1321 छ है यो एरियामा अनि त्यस्तै एवं क्रमले यसरी बढ्छ बढ्दैगएपछि यो हाम्रो रिठा बोटे एरिया भन्छ त्यहाँ खेमराज राई हाम्रोको हो 1345 देखाएको छ त्यसै गरी माथि छ मेरो घर यो मेरो घर ट्याक्कै मेरो घर चाहिँ 1417 मा पर्दो रहेछ 1417 अल्टिट्युड देखायो त्यसपछि अब हैन 1400 मेरो घर परेपछि त्यसपछि सडक जान्छ सडकपछि यहाँ निर चुच्चे ढुङ्गा छ चुच्चे ढुङ्गा भन्छौ हामी चुच्चे ढुङ्गा 1522 को रहेछ चुच्चे ढुङ्गा वरिपरि हामी 1522 को देखिन्छ हैन हाम्रो यहाँ अहिले यहाँ एउटा पार्क बनाउने तयारी भइरहेछ यो पार्क भनेको लगभग बन्ने पार्क 1492 मा पर्दो रहेछ यहाँ पार्क बन्दै छ भन्ने एउटा तयारी छ भिजन हो यो 1495 वरिपरि पर्यो हैन अनि यता हाम्रो यो हेमकुमार राईहरुको घर एरियामा 1517 पर्यो उहाँहरुको बारीहरु यता पछाडि पनि निकै सम्भावित एरिया हो त्यहाँ कतिको देखियो 1528 को देखियो त्यसैगरी मास्तिर रबिनहरुको बारी घर परेको 1548 हैन अझै उभोमाथि 1570 1500 वरिपरि यहाँ पर्यो चुचे ढुङ्गा 1500 परेपछि यसको वरिपरि 1500 60 70 सम्म रबिनहरुको भेटियो त्यसपछि हामी अब त्यसपछि यता कस्तै तर्फ जान्छौँ अहिले हाम्रो यहाँ सुँगुर पालन भइरहेछ हाम्रो कल्याणले गरिरहेको एरिया चाहिँ यो एरिया हो यसमा हाम्रो चाहिँ बुइपाली हाम्रो बडाबा हुनुहुन्छ उहाँ बुइपासँग सम्बन्धित हुनुहुन्छ बुइपासँग उहाँको भन्ने छ उहाँहरू अहिले हुनुहुन्न तर उहाँहरूको एरिया भनेको 1526 को देखाएको छ अब त्यसपछि तल मैले ओखरबोट देखिरहेछु ओखरबोटमा मैले लाँदाखेरि 1426 देखायो ओखरबोट एरिया ओखरबोटको मुनि एरियातिर पनि जग्गा छ बाजो त्यो चाहिँ 1405 को देखायो 1405 भनेर देखाएको छ त्यसै गरी कस्तुरीको मुनि रहेको तल्लबारी भन्ने छ तल्लबारीमा 1490 91 1421 16 हुँदै गएको छ है मैले सरर कुदाउँदाखेरि तल देखिन्छ त्यसै गरी कस्तुरी हाम्रो दीपक राईहरुको घर वरिपरि परेको छ 1508 मिटर हैन महेन्द्र
अर्को घर पनि त्यतिकै आसपास पर्यो नि यो एरियामा त्यसपछि मास्तिर रहेको छ दिल्ली से दिल्ली बहादुर राईको घर हीरा बहादुर राईको घरमा पनि 1527 पर्यो र त्यो मास्तिर उहाँहरुको जग्गा छ देउराली वरिपरि त्यो जग्गाको पनि 1555 सम्म देखियो त्यसो हुँदै यहाँ माथि देउराली देखेको छ देउराली सडक यो देउराली सडक को हाइट भनेको 1644 देखेको छ त्यसपछि हामी बिजुले निस्कन्छौं हैन त्यसपछि हामी बिजुलाई बिजुले आइपुग्छौं बिजुलेको हाइट भनेको बिजुले स्कूल यहाँ छ बिजुले हाम्रो सडक यहाँ आइपुग्छ त्यसको बिजुले बजारको चौतारी यहाँ छ यो बुइपा जाने सडक यता देखेको छ यो हो दिल जाने हो यो त लेखरकै तड जान्छ हाम्रो गाउँ यो उतड उतड जान्छ त्यसो गर्दाखेरि बिजुलेमा 1695 देखियो है बिजुलेमा 1695 भने सम्झे 1700 को वरिपरि रह्यो नि स्कूल 1740 मा रहिस त्यसो भएको हुँदाखेरि हामीले अब आफ्नो तपाई हामी जसले पनि आफ्नो एरिया आफ्नो ठाउँको गाउँ ठाउँको भूगोललाई कसरी कुन खेती लगाउँदा ठीक हुन्छ भन्नको लागि यसरी पनि हामीले अल्टिट्युड हेर्न सक्यो गुगल अर्थमा तर अब जस्तै खानेपानीको सर्वे सडकको सर्वेमा ट्याक्कै यही मिल्छ भन्ने चाहिँ छैन यो अनुमानित अनुमान मात्रै पनि होइन केही न केही चाहिँ हो तर हामीले खेती गर्दाखेरि अन्धाधुन्ध खेती गर्नु भन्दा चाहिँ यो हेरेर हैन यसलाई देखेर यसलाई हामीले माउस राखेर ठ्याक्कै यो चाहिँ हामीले त्यो अल्टिमिटर लगेर नाप्ने भने पनि यसको वरिपरि भन्दा खासै मिस्टेक जस्तो लाग्दैन मलाई किनभने थाहा छ हाम्रोको 1300-1400 को वरिपरि हो हाम्रो यो गाउँ अहिले ठ्याक्कै एक्ज्याक्ट लाँदाखेरि कति देखायो भन्दा 1417 हैन 1300 देखाएको छ हाम्रो केही मुनि 1300 देखाएको छ मुनि गइराखे तर अब यसको केही फरक पर्ला हैन ठ्याक्कै नहुन सक्छ तर यतिको आसपास हो भन्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छ र त्यहाँ लगेर हामीले फिल्डमा गएर पनि म फिल्डमा गए भने फिल्डमा पनि ल्याएर यहाँ प्रस्तुत गर्छु यो एरियाको मेरो घरको 1418 देखाएको छ त्यो हो कि हैन यसरी हेर्न सकिन्छ र आफ्नो व्यवसाय आफ्नो कृषि खेती गरेर हाम्रो बाजु र जंगल रहेको यी भूगोलहरूलाई हामीले हराभरा बनाउन सकिन्छ धन्यवाद फेरि भेटौँला नमस्ते